मेरो चाहिँ हिजो भएको थियो भक्तपुर क्यान्सर हस्पिटल, भक्तपुर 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 क्यान्सर हस्पिटलको रिजल्ट। खालि म भक्तपुर र भरतपुरमा कन्फ्युज हुन्छु कि, भक्तपुर नै हो। भक्तपुर क्यान्सर हस्पिटलको चाहिँ रिजल्ट आएछ आज बिहान। अनि मलाई हिजो बेलुका के भइरहेको थियो, म जति क्वेसनहरू रिकल गरिरहेको थिएँ नि, म रिकल गर्छु मतलब हिजो आएको क्वेसनहरू, त्यो क्वेसनहरू मिलिरहेको हुन्थ्यो कि, एउटा दुइटा मात्र रङ गरेको थाहा पाएँ मैले आफूले, अनि अरू चाहिँ मिलिरहेको थियो। मैले 38 क्वेसन मेमोराइज गर्न सकेँ, रिकल गर्न सकेँ, अरूहरू चाहिँ याद भएन। सायद त्यो मलाई आउँदैन पनि थियो होला, अनि गेस गरेर टिक लगाएको भएर क्वेसन नि याद भएन, अनि त्यस्तो भइरहेको थियो। त्यो भएको भएर भाइ मेरो नाम निस्किन्छ पो कि, कति नम्बरमा निस्किन्छ होला जस्तो भइरहेको थियो। अनि राति राम्रोसँग सुत्नै सकेको थिएन कि, लाइक त्यही कुराहरू माइन्डमा खेलिरहेको थियो। अनि आज बिहान उठेँ 8 बजीतिर भ्युजेँ, अनि फेरि मैले हस्पिटलको पेज चेक गरेँ कि एकदिनमै रिजल्ट आउँछ अरे भन्ने सुन्या भएर, अनि त्यस्तो हेरेको 14 नम्बरमा नाम रहेछ। अब चाहिएको 4 जना हो, 14 नम्बरमा नाम छ भनिसकेपछि इन्टरभ्यूमा अनि कति नै राम्रो होला र कसरी 14 को ले 1, 2, 3, 4 लाई जित्न सक्ला र होइन, जे भयो नि अब त्यहाँनिर मलाई लिन त लिँदैन होइन, 14 नाम छ। तर अनि कस्तो प्राउड फिल भइरहेछ कि, यो फर्स्ट हो मैले गभर्मेन्ट करारहरू ट्राई गरेको होइन, गभर्मेन्ट हस्पिटलको मेरो फर्स्ट एक्जाम थियो, अनि त्यसमा नै 14 नम्बरमा नाम भयो भनिसकेपछि त आइएम फिलिङ सो प्राउड अफ माइ सेल्फ। कस्तो खुसी मिलिरहेको छ, अनि यस्तो मोटिभेटेड भएको छु नि मैले, जसरी नि मेरो ड्रिम हस्पिटलमा नाम निकाल्छु होला जस्तै मोटिभेटेड भइरहेको छु कि, आइ एम फिलिङ सो गुड। अब इन्टरभ्यू छ, 3 दिनपछि इन्टरभ्यू छ, लेट्स सी इन्टरभ्यू कस्तो जान्छ, अनि त्यसपछि इन्टरभ्यू पछि कति नम्बरमा नाम हुन्छ। अहिले 14 छ, अब इन्टरभ्यू पछि त्योभन्दा पछि जान नि सक्यो, अलिकति अगाडि आउन नि सक्यो, अनि इफ त्यहाँ भरत भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ वेटिङ लिस्टहरूलाई नै पछि बिचबिचमा बोलाउने त्यस्तो रुलहरू त्यस्तो रहेछ भने पछि कल आउन नि सक्छ अलिक पछि। अब 14 छ, हेरौँ इन्टरभ्यू कस्तो जान्छ कि, बाई। सो मलाई चाहिँ अहिले एउटा नयाँ कुरा थाहा भयो, अनि त्यो थाहा भएपछि मलाई कस्तो आसन लागिरहेछ, ल भन्ने नै भइरहेछ। अघि म भन्दा थिएँ होइन मेरो नाम चाहिँ 14 नम्बरमा निस्केछ यहाँ त्यहाँ भनेर, त्यो लिस्ट चाहिँ मार्क्स अनुसार होइन रहेछ कि, अनि त्यो लिस्ट चाहिँ नेम अनुसार रहेछ। अनि मैले हेर्न त हेरेँ, अब एबिसिडी गर्दै हेरेँ होइन, अनि त्यस्तो गर्दाखेरि त अगाडि नै पीबाट नाम आएकोहरू पनि थियो, अनि फेरि त्यहाँ चाहिँ नेम लिस्ट चाहिँ क ख ग ग वाला हुन्छ नि, पहिला चाहिँ अआईवाला रहेछ, अनि त्यसपछि फेरि क ख ग ग गरेर, अनि त्यसपछि मेरो ब भएर चाहिँ 14 नम्बरमा हो रहेछ कि। अब त्यस्तो भनेपछि त म 1, 2, 3, 4मा नि भएको हुन सकेँ मार्क्स वाइज होइन, यहाँ त 35 भएको, 35 छ होला, 35 पनि हुन सकेँ कि, त्यो भएर त्यस्तो मिक्स फिलिङ भइरहेछ। एउटा पोसिबिलिटी के छ, म अगाडि नै पनि हुन सक्छु, अघिसम्म चाहिँ म के सोचिरहेको थिएँ, यहाँ इन्टरभ्यूमा नि जाउँ कि नजाउँ, 14 नम्बरमा छ के गर्ने होला सोचिरहेको थिएँ होइन, पढौँ कि नपढौँ, प्रिपेयर गरौँ कि नगरौँ भइरहेको थियो। अहिले त अब 2 पोसिबिलिटी भयो नि त, म 1 पनि हुन सक्छु होइन, किन नहुने, 1 नि हुनसक्छु, 2, 3 नि हुनसक्छु, या त 35, 34 पनि हुनसक्छु, त्यही भएर पोसिबिलिटी दुइटै छ, पोजिटिभ नेगेटिभ। सो या त्यही हो, अब हेरौँ इन्टरभ्यू पछि के हुने रहेछ। मैले चाहिँ भरतपुर क्यान्सर हस्पिटलको इन्टरभ्यू दिइसकेर निस्केँ, अनि सिरियसली मेरो अहिलेसम्म जति इन्टरभ्यू दिएँ नि सबैभन्दा राम्रो इन्टरभ्यू यो भएको थियो कि, किनभने जे जे क्वेसन सोध्नु भएको थियो मलाई एन्सर आइरहेको थियो। सो रिटर्नमा पनि मेरो अगाडि नै नाम थियो भने इन्टरभ्यू त मैले बेस्ट गरेँ, राम्रो भयो। लेट्स सी, भरे बेलुका नै रिजल्ट आउँछ, घर पुगेर रिजल्ट आइसकेको हुन्छ होला, के हुन्छ हेरौँ। मिस रेबिट इज वेटिङ फर रिजल्ट। मलाई कस्तो नर्भस फिल भइरहेको छ, किनभने मेरो एक्जाम नि राम्रो भयो, इन्टरभ्यू नि राम्रो भयो, अनि त्यसपछि होप भयो कि, लाइक अहिलेको लागि मेरो मेन प्रायोरिटी भने मनी हो कि। सुन्दाखेरि कस्तो सुनिन्छ होला, एज अ नर्स प्रायोरिटी मनी भनिरहेछ, पेसेन्ट केयर होइन के होइन भन्ने होला, तर कस्तो अनइथिकल पनि सुन्ने होला, बट मेरो प्रायोरिटी इज मनी। एन्ड मलाई कस्तो गभर्मेन्ट जब भयो भने त प्राइभेटहरूलाई यहाँ 15, 16, 17 भनेर म 9 भन्दै हिँडिरहेको छु, म के गर्ने होला भइरहेको बेला, यहाँनिर भयो भने त कस्तो राम्रो हुन्छ, मतलब यहीँनिर हुन परेन, हलमा भयो नि हुन्छ, कुल अर्कोमा निकाल्छु, यहाँ भएन नि केही छैन, किनभने मलाई म कति क्यापेबल छु भन्ने त थाहा भयो नि त, हुन त एउटा एक्जामले कति क्यापेबल पनि देखाउँदा ठिकै छ, वेट गर्छु। हिजो त यति बेला रिजल्ट पब्लिस भइसकेको थियो, अनि हिजो के अरूहरूको रिजल्ट पब्लिस भएर रहेछ, मलाई चाहिँ के फिल भयो, ला मैले इन्टरभ्यूमा जानै भुलेछु, आज हाम्रो रिजल्ट आइसकेछ भन्ने फिल भयो कि एकचोटि, अनि पुरा चेक गर्दाखेरि फेरि अरूहरूको थियो क्या। सो या कति बजी टाइम,
6:30 PM भयो ठ्याक्कै. हिजो त 6 बजी आएको थियो कि रिजल्ट. त्यही भएर आज म वेट गरिरहेको छु. म रिजल्ट आएसम्म यहाँबाट उठ्दिनँ भनेर बसिरहेको छु. आज आएन भने के गर्नु थाहा छैन, भोक पनि लागिरहेछ. मेरो नाम निस्क्यो, त्यो पनि 3 नम्बरमा मेरो नाम छ. 4 जना चाहिएको थियो, 3 नम्बरमा मेरो नाम.